नमस्कार। कार्यक्रम लेटेस्ट पोस्ट मा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र आजको लेटेस्ट पोस्ट भने अलि रमाइलो भिडियो जुन अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ यो भिडियोबाट गरौँ। अनुप आचार्यले नेपालीले चान्स पायो कि गर्यो भन्दै यो भिडियोलाई पोस्ट गरेका छन्। तिनवटा मोटरसाइकल बाटोमा हिँडिराखेका छन् र पाइप बोकेर तिनवटै मोटरसाइकलमा बसेका मान्छेहरूले काँधमा पाइप बोकेको यो दृश्य निकै नै रमाइलो छ। त्यसै गरी तारानाथ दाहालले ट्विट गरेका छन्, उग्र राष्ट्रवादको उन्मादले मानिसले विवेक र पेसागत नैतिकता सबै गुमाउँछ, जस्तो भारतीय जनता पार्टीको सरकारले हुर्काएको वैचारिक संस्कृतिको उपज केही भारतीय टिभी च्यानलहरू। यो शैली युद्ध पिपासु मनोविज्ञानबाट प्रेरित युद्ध औजार हुनु हो, हामी त्यस्तो हुनु हुँदैन, प्रतिशोध युद्धको भावभूमि हो भन्दै तारानाथ दाहालले ट्विटरमा लेखेका छन्। त्यसै गरी भीम रावलले लेखेका छन्, नेपालको गरिमा र स्वाभिमानमा आँच पुग्ने गरी भारतीय सञ्चार माध्यमले चलाएको कुप्रचार निन्दनीय छ, यस्तो कुप्रचारको खण्डन र प्रतिवाद गर्दै यथोचित राजनीतिक र कूटनीतिक उपचारका लागि नेपाल सरकारका सम्बन्धित तह र निकायले काम गर्नुपर्छ भन्दै भीम रावलले ट्विटरमा लेखेका छन्। त्यसै गरी मोहना अन्सारीको ट्विट यस्तो छ, दक्षिण एसियामै समाचार टिभी सो सोसल मिडियाको माध्यमले घृणा फैलाउने अभिव्यक्ति हेट स्पिचको संस्कृति बढ्दैछ, देशको प्रधानमन्त्री हेट स्पिचका शिकार हुन्छन् भने साधारण व्यक्तिको अवस्था अनुमान गर्न सकिन्छ। फरक मत राख्ने विरुद्धको हिंसात्मक र उक्सावटपूर्ण हेट स्पिचले समाजलाई कहाँ पुर्याउँछ भन्दै मोहना अन्सारीले ट्विटरमा लेखेकी छिन्। त्यसै गरी अर्को यो फोटो रहेको छ, सन्जु बास्तोलाले ट्विटरमा राखेकी छिन्, न इन्जिनियर न पढाइ स्थानीय साधन तर दिगो र आफ्नै ज्ञानबाट बनेको काठे पुल, काठ नकुइयोस् भनेर छानो हालिएको छ, कति दूरदर्शी सृजनशील थिए हाम्रा पुर्खा भन्दै नेपालको कुनै एक ठाउँको यो फोटो जुन पुलमाथि छानो हालिएको छ र तल खोला बगिराखेको छ, यो एकदमै दूरदर्शी र सृजनशील भन्दै सन्जु बास्तोलाले ट्विटरमा राखेकी छिन्। त्यसै गरी अर्को रहेको छ, अहिले तिजको मौसम छ, तिजका गीतहरू अहिले आउने क्रम जारी छ, कलाकारहरूले गीतहरू निकालिराखेका छन्, यसै बिचमा केही सृजनशील युवतीहरूले अहिले यो नयाँ सिर्जना राखेका छन् ट्विटरमा टिकटक बनाएर र शून्य विचारले यसलाई खतरा आयो है भन्दै पोस्ट गरेका छन्, हामी पनि हेरौँ है त। त्यसै गरी महेन्द्र विष्टको ट्विट यस्तो छ, भारतीय मिडियाको हरकत प्रधानमन्त्री केपी ओली र नेपाल चीन सम्बन्ध विरुद्ध मात्र होइन, नेकपा नेपालको राजनीतिक प्रणाली नेपालको राष्ट्रिय अस्मिता एवं नेपाली जनताको आत्मसम्मानको दृष्टिले समेत निन्दनीय छ, आन्तरिक मतभेदलाई थाती राखेर नेपाल र नेपालीको खातिर एकजुट हौँ भन्दै महेन्द्र विष्टले ट्विटरमा लेखेका छन्।